स्टार्टिङ मा चाहिँ हल्का स्ट्रगल छ स्ट्रगल छ तर एनवायरनमेन्ट मा पनि थोडा अलिकति एडप्ट हुन बाँकी नै छ तर ठीक छ चलिरहेछ सो उहाँ चाहिँ मेरो भ्युअर्स हुनुहुन्छ नेपाल देखेर उहाँले चाहिँ मलाई फलो गरिरहनु भएको थियो र फाइनली चाहिँ उहाँ फ्रान्समा हुनुहुन्छ ओके गाइज मेरो साथमा चाहिँ आज अस्बिन छेत्री हुनुहुन्छ र उहाँको चाहिँ नेपालदेखि फ्रान्ससम्मको जर्नी कस्तो रह्यो र प्रोसेसहरू के कस्तो गर्नुभयो आजको भिडियोमा चाहिँ डिटेलमा एक्सप्लेन हुनेछ सो अस्बिनजी तपाईँले आफ्नो भ्युअर्सहरूलाई आफ्नो इन्ट्रोडक्सन दिनु न त अस्बिन छेत्री कुस्मा पर्वत नेपाल अनि तपाईँ रिसेन्टली आउनुभयो फ्रान्स कति भयो फ्रान्स सेप्टेम्बर इन्टेकमा आएको म आएको चाहिँ यहाँ नियर एबाउट वान मन्थ जति भयो कस्तो लागिरहेको छ स्टार्टिङमा चाहिँ हल्का स्ट्रगल छ तर इन्भाइरोमेन्टमा पनि थोडा अलिकति एडप्ट हुन बाँकी नै छ तर ठिक छ चलिरहेछ ओके सो अब मानौँ म नेपालमा छु मैले प्लस टू पास गरेँ हजुर अब मैले चाहिँ के गर्नुपर्छ फ्रान्स आउनको लागि जस्तो कुन कुन इन्टेकमा अप्लाई गर्नुपर्छ कति महिनादेखि अप्लाई गर्न सकिन्छ जस्तो अब त्यहाँ दुईवटा इन्टेक हुन्छ एउटा सेप्टेम्बर एउटा जनवरी इन्टेक एउटा सेप्टेम्बर इन्टेक बढी यता फ्रान्स आउने छन् र सेप्टेम्बर इन्टेकको लागि मैले चाहिँ जब प्लस टू पास गरिसकेपछि सेप्टेम्बर इन्टेकको लागि मैले त्योभन्दा तिन महिना पहिलाबाट अगाडि अप्लाई गरेँ दुई तिन महिना पहिला अगाडि चाहिँ मैले कन्सल्टेन्सी मार्फत एप्लाई पहिला आफै रिसर्च गरेर अनि हजुरकै ब्लग हेरेर पनि ओके सो तपाईँको युनिभर्सिटी चाहिँ युसियो नै कसरी चुज गर्नुभयो कन्सल्टेन्सीले कन्सल्टेन्सीले भन्दा पनि म पहिला कन्सल्टेन्सीमा गएँ अनि कन्सल्टेन्सीले चाहिँ मलाई चार पाँचवटा कलेज युनिभर्सिटीको लिस्ट दियो अनि त्यो उहाँ कन्सल्टेन्सीले चाहिँ के भन्नुभयो भने डाइरेक्ट युनिभर्सिटी तिम्रो मार्क्स राम्रो छ एकचोटि डाइरेक्ट युनिभर्सिटीमा गएर सिटी पनि राम्रै छ थोरै पपुलेसन भएको अनि त्यसपछि मैले आएर कलेजहरूकोमा पनि हेरेँ यहाँ नेपालीहरू पनि पढिराख्नु भएको रहेछ अनि त्यसपछि चाहिँ मैले क्याथलकै ठिक छ फीको पनि ठिकै त्यस्तो एक्सपेन्सिभ थिएन त्यही भएर चाहिँ मैले यतै यही युसियो चुज गरेँ ओके रिक्वायरमेन्ट्सहरू एकदम जेनरल सर्ट एन्ड स्विट वेमा रिक्वायरमेन्ट चाहिँ अब यदि ब्याचलरमा आउनुहुन्छ भने प्लस टूको एकाडेमिक ब्याकग्राउन्ड आइल्स टोफेल्स केही म्यान्डेटोरी छैन भए राम्रो अनि त्यही हो ओके नर्मली एसओपी चाहियो सो अब युनिभर्सिटीको इन्टरभ्यू चाहिँ डिपेन्ड हुन्छ इन्टरभ्यू पास गर्नुभयो भने अफर लेटर आउनेछ अनि त्यसपछि भनेको अफर लेटर आइसकेपछि तपाईँले चाहिँ युनिभर्सिटीको फी पे गर्नु पर्यो यो पहिला अफर लेटर भन्दा पनि पहिला सुरुमा चाहिँ मेरो डकुमेन्ट हेरिदिनको लागि 120 युरो एज अ इन्भाइस भने इन्भाइस पछि 120 युरो पे गरिसकेपछि अनि त्यसपछि सबै मेरो चाहिँ पिडिएफहरू फाइलहरू गरेर चाहिँ मैले आफ्नो एकाडेमिक आफ्नो भएका डकुमेन्टहरू एसओपी चाहिँ कलेजलाई सेन्ड गरेँ त्यसपछि त्यसले हेरिसकेपछि उसले एग्री भइसकेपछि मलाई 550 युरो चाहिँ नन रिफन्डेबल फीको लागि एक्सेप्टेन्स लेटरको लागि उस कलेजबाट पठायो अनि त्यसपछि चाहिँ त्यही हो ओके त्यसपछि चाहिँ उहाँको त्यो 550 युरो भनेर चाहिँ नन रिफन्डेबल तपाईँको भिजा रिजेक्ट भए पनि त्यो पैसा चाहिँ आउँदैन त्यो चाहिँ क्लियर हुनु होला त्यो कन्सल्टेन्सीले खाने होइन अब युनिभर्सिटीले लिने गयो भनौँ त्यसपछि चाहिँ तपाईँले सबै डकुमेन्टहरू रेडी गर्नुभयो फाइनेन्सियल डकुमेन्ट अनि एनएसयू बनाउनु पऱ्यो एसओपीहरू रेडी गरेर अब चाहिँ क्याम्पस लन्चमा जानु पऱ्यो आफ्नो जब कलेजले एक्सेप्टेन्स लेटर दिन्छ त्यसपछि हामी गएर केशव पुस्तकालयमा गएर एनओसी बनाउने अनि त्यसपछि त्यहाँबाट सबै डकुमेन्ट त्यहाँबाट डकुमेन्ट आइसक्यो आफ्नो एकाडेमिक डकुमेन्टहरू पिडिएफ बनाएर स्क्यान गरेर पिडिएफ बनाएर क्याम्पस फ्रान्सको वेबसाइटमा हालिसकेपछि उसले हामीलाई एउटा अपोइन्टमेन्ट डेट दिन्छ त्यो अपोइन्टमेन्ट डेटमा गएर इन्टरभ्यू दिने इन्टरभ्यू दिएपछि तपाईँको इन्टरभ्यू इङ्ग्लिस फ्रेन्च त्यस्तो यता इङ्ग्लिस युनिभर्सिटी भएर होला इङ्ग्लिसमा मेरो इन्टरभ्यू चाहिँ इङ्ग्लिसमा भएको थियो सरले चाहिँ इन्टरभ्युअरले चाहिँ मलाई सोध्नु भएको थियो फ्रेन्चको लेभल कस्तो छ भने आम जस्ट लर्निङ स्टार्टिङ हल्का भन्थ्यो तर मलाई फ्रेन्च केही आउने थिएन त्यस्तो चाहिँ इन्टरभ्यूमा भनेको तपाईँको बेसिक क्वेसनहरू के कस्तो छ बेसिक क्वेसनहरू चाहिँ बाबाको प्यारेन्ट्सको बिजनेस जसले स्पोन्सर के गरिरहेछ भनेर अनि प्लस टूमा मार्क्सहरू के कति आयो अनि यो युनिभर्सिटीहरूमा चाहिँ के कस्तो भयो युनिभर्सिटीसँग लिङ्क चाहिँ कस्तो छ भनेर सोध्नु भएको थियो अनि त्यसपछि युनिभर्सिटीसँग तिमी टचमा छौ कि छैनौ भनेर सोध्नु भएको थियो मैले युनिभर्सिटीलाई चाहिँ मेल चाहिँ लेखेको थिएँ अनि त्यो मेलहरू देखाउन लाउनु भएको थियो र मैले चाहिँ मेलहरू पनि उता सेन्ड गरिरहेको थिएँ र मेरो एउटा रिकमेन्डेड के छ भने जुन कलेजमा तिमी जो एप्लाई गरिरहेको छौ एक दुईचोटि चाहिँ त्यो कलेजलाई मेल गर अब त्यहाँको बारेमा बुझ अफर लेटर ढिलो आउन लाग्छ भने कलेजलाई मेल गर कलेजले आफूलाई मेल गरिदिन्छ अनि त्यसपछि इनकेस मेरो जस्तै केस नपरोस् क्याम्पस फ्रान्सले चाहिँ तिमी कन्सल्टेन्सी थ्रु गएछौ तिमीलाई केही थाहै छैन भनेर भन्न पाउँदैन किनकि तिमीहरू टचमा बसिरहेको मैले आफै गरिरहेको छु मैले हेल्पमा त ल्याएको केही कुरा नबुझेको मैले आफै मेल गरिरहेको छु भन्न पनि मिल्छ ओके ओके
सो तपाईको लगभग खर्च चाहिँ के कस्तो लाग्यो होला शेयर गर्न मिल्छ कि अ ठीक छ मेरो कलेज फी चाहिँ 6580 युरो पर इयर अनि यता त्यो फी मेन कुरा त्यही भइहाल्यो अनि त्यसपछि यता आउँदाखेरि मैले 1500 युरो चाहिँ मैले क्यास क्यास लिएर आएको अनि प्लेन टिकट हल्का हल्का सपिङ त्यही नियर अबाउट 12-13 लाख चाहिँ एक्सपेन्सेस लाग्यो मेरो ओके सो सबसे धेरै एक्सपेन्सेस हुने भनेकै 8-10 lakh भनेकै युनिभर्सिटीको फी हो जति सस्तोमा आउनुभयो तपाईँको त्यही अनुसार कम हुन्छ पैसा अब जति धेरैमा आउनुभयो त्यही अनुसार महँगो हुन्छ सो मानौँ ल यो प्रोसेसको रूपमा तपाईँले अब मिस्टेक केही गर्नुभयो कि अब नयाँ आउने स्टुडेन्टहरूको लागि चाहिँ केही सुझाव मैले चाहिँ मिस्टेक चाहिँ के गरेँ भने जुन 2-3 महिना त प्रोसेसिङको बिचमा हुन्थ्यो त्यहाँ मैले A1 लेभल चाहिँ मैले फ्रेन्च सिक्नु पर्थ्यो किनकि यता ल्याङ्ग्वेज ब्यारियर धेरै छ जति तपाईँ इङ्ग्लिस बोल्नुहोस् उति यिनीहरू बुझे पनि बोल्दिँदैन एउटा चाहिँ त्यो छ अनि अलिकति केही चिज चाहिँ स्किल हुन पर्दो रहेछ यहाँ र डाइरेक्ट काम गर्ने केही स्किल चाहिँ हुँदो रहेछ अब त्यो सकिन्छ भने आफू सकिन्छ भने स्किल पनि सिक्ने र एप्लाई गर्नुभन्दा पहिला विदाउट आइल्स पनि एक्सेप्ट हुन्छ तर आइल्स भयो भने चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा चाहिँ आफू इङ्ग्लिसमै सकिन्छ भन्ने कुरा चाहिँ क्याम्पस ब्रान्चलाई चाहिँ बताउनु पर्दैन नभए तपाईँलाई सोधिदिन सक्छ त्यो केही त नेपाली मिडियममा पढेको हुनसक्छ यताउति भनिदिन सक्छ आइल्स गर्दा राम्रो ओके सो क्याम्पस फ्रान्सको इन्टरभ्यू भइसकेपछि चाहिँ तपाईँको डकुमेन्टहरू बिएफएक्समा जान्छ क्याम्पस त्यसपछि क्याम्पस फ्रान्सले हामीलाई ओए बताइदिन्छ अनि ओएमा चाहिँ एउटा उसले हामीलाई लिङ्क दिन्छ अनि त्यसमा चाहिँ आफ्नो फेरि जुन यता क्याम्पस फ्रान्समा एकाडेमिक मात्र हो बिएफएसमा चाहिँ हामीले फाइनेन्सियल ब्याङ्क ब्यालेन्स अनि स्पोन्सरसिप अडिटहरू सबै गरेर सबैहरू कलेक्सन गरेर बनाएर अनि त्यसलाई चाहिँ फेरि एउटा पिडिएफ फाइल बनाएर बिएफएस गरिदिनुपर्छ र अनि त्यसपछि फेरि त्यही पिडिएफलाई चाहिँ स्क्यान गरेर फेरि प्रिन्ट गरेर चाहिँ ओरिजिनल कलर प्रिन्ट गरेर चाहिँ फेरि बिएफएसमा लगेर अपोइन्टमेन्ट लिएर चाहिँ उता अपलोड गरिदिनुपर्छ फर्स्ट बिएफएक्समा गइसकेपछि डकुमेन्ट चाहिँ तपाईँको कति दिनमा चाहिँ भिजा आएको थियो मेरो चाहिँ मैले 15 मेरो चाहिँ 15 दिन चाहिँ लाग्यो 15 दिनको चाहिँ जब 15 दिनपछि चाहिँ मोबाइलमा अनि मेलमा चाहिँ म्यासेज आयो पासपोर्ट विथड्र गर भनेर अनि त्यसपछि म गएर लाइनमा बसेर चाहिँ 17 दिन भएपछि मेरो भिजा आएको थियो सो अहिलेको रिसेन्टली अब म त 2019 आएको हाम्रो टाइममा त एक्सेप्टेन्स धेरै थियो अनि स्टुडेन्टहरू पनि कम हुन्थ्यो अप्लाई गर्नेहरू अहिलेको रिसेन्ट सिचुएसनमा चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो भिजा पाउन गाह्रो छ कि रिजेक्सन गाह्रै छ भनेर चाहिँ त्यस्तो छैन अब हामी 2-3 जनाको लाग्यो होइन अहिले आउने पनि धेरै छन् फेरि आएकै छैन तर हजुरहरूको टाइममा भन्दा अहिले अलिकति गाह्रै छ किनकि अहिले तपाईँको पहिलो कुरो चाहिँ बढी एप्लाई गर्ने बढी बाहिर जाने ट्रेन्ड चलिरहेछ गाह्रै लाग्छ मलाई 60-40 रिजेक्सन 60-40 मलाई यो लाग्छ ओके सो तपाईँको भिजा आउनुमा तपाईँलाई के चाहिँ पोइन्ट चाहिँ अलि हाइलाइटमा थियो राम्रो थियो र मैले चाहिँ मेरो प्लस टूको जिपिए राम्रो थियो एउटा स्कोर राम्रो थियो र मैले मलाई चाहिँ एउटा क्रस के क्वेसन गरेको थियो भने तैँले कन्सल्टेन्सीबाट गरिस् तँलाई त्यो युनिभर्सिटीको बारेमा केही पनि थाहा छैन तैँले युनिभर्सिटीको प्रोफेसरसँग एकचोटि पनि मेल गरेको छैनस् त्यहाँको चिफहरूसँग एकचोटि पनि कनेक्ट गरेको छैनस् तँलाई भोलिहाल्न डाइरेक्ट गएर तँलाई के गाह्रो हुन्छ भनेर भन्नुभएको थियो त्यति बेला चाहिँ मैले लक्कीली चाहिँ मेल गरिरहेको थिएँ 4-5 मेल चाहिँ मलाई अफर लेटर आउन ढिलो भएको थियो मलाई यता प्रोसेसहरू गर्न पाइन्छ मलाई छिटो अफर लेटर पठाइदिनु पऱ्यो भनेर भनेको थियो त्यो मेल चाहिँ मैले मेलै गरिदिएको थिएँ क्याम्पस फ्रान्सको इन्टरभ्यू लिनेलाई अनि त्यसपछि त्यो नि स्ट्रङ पोइन्ट होला जस्तो मलाई लाग्छ अब त्यो के हो अनि राम्रो कुरा हो किनकि मैले पनि सेल्फ अप्लाई गर्दाखेरि चाहिँ युनिभर्सिटीको इच एन्ड एभ्री इमेल्सहरू चाहिँ प्रिन्ट गरेर भिजा अफिसरलाई मैले सेन्ड गरेको थिएँ त्यो पनि एउटा तपाईँको चाहिँ के भन्छ अब तपाईँको स्ट्रङ पोइन्ट हुनसक्छ जसमा चाहिँ तपाईँको इन्टरेक्सन युनिभर्सिटीसँग छ र यो चाहिँ फेक होइन भन्ने जस्तो बुझिन्छ र यदि तपाईँहरू चाहिँ फ्रान्स आउँदै हुनुहुन्छ भने चाहिँ अपार्टमेन्टहरूको लागिदेखिबाट धेरै कुरामा चाहिँ युनिभर्सिटीहरूसँग क्वेसन र कम्युनिकेट गर्न चाहिँ नबिर्सिनु होला यो चाहिँ प्लस पोइन्ट हुनेछ तपाईँहरूको लागि पनि सो ओभरअलमा जहाँसम्म लाग्छ आजको भिडियो तपाईँहरूलाई हेल्पफुल लाग्यो होला अनि उहाँको जर्नी अलिकति स्ट्रगल भए पनि फाइनली भिजा पाउनुभयो कङ्ग्रेचुलेसन तपाईँको लागि है थ्याङ्क यू सो अब नेक्स्ट भिडियोमा चाहिँ हामी अब अस्बिनको फ्रान्स आइसकेपछिको जर्नी के कस्तो रह्यो उहाँले के कस्तो प्रब्लमहरू फेस गर्नुभयो काम पाउनको लागि कति गाह्रो भयो र कति कमाउनुहुन्छ सबै कुराहरू चाहिँ समेटेर पार्ट 2 आउनेछ सो विल सी यु गाइज अन द नेक्स्ट भिडियो थ्याङ्क यू गाइज थ्याङ्क यू सो मच गाइज सब्सक्राइब Ah, okay.